कालसर्प योग शान्ति तथा माङ्गलिक योग शान्ति। के तपाईको कुण्डलीमा माङ्गलिक दोष तथा कालसर्प दोष रहेको छ? के तपाईँ माङ्गलिक दोष तथा कालसर्प दोष शान्ति गराउन चाहनुहुन्छ? आउनुहोस्, यही भदौ 6 गते र 7 गते गणेश चतुर्थी तथा ऋषि पञ्चमीको दिन आयोजना हुने कालसर्प दोष शान्ति तथा माङ्गलिक दोष शान्ति यज्ञमा सहभागी हुन सक्नुहुन्छ। सम्पर्क नम्बर 98 510 53 911। नमस्कार, रुद्राक्षी टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। यो अब आजको विषय भने चाहिँ अलिकति गम्भीर र संवेदनशील विषय छ। यस्तो मान्छेले सिधै आत्महत्या गर्छ। यदि कसैको जन्मकुण्डली यो प्रकृतिको छ, अहिले म बताउँछु, त्यस्तो व्यक्ति हो भने सिधै आत्महत्या गर्छ। किनभने यो विश्वभरिबाटै केही आत्महत्याका घटनाक्रमहरू एकदम चर्चित रूपमा अघि बढिरहेका छन्। त्यो कारणवश पनि मैले यो आत्महत्याको सन्दर्भलाई जोडेँ। सुशान्त सिंह राजपूत जो भारतका कलाकार थिए, उनको यो विषयलाई विशेष त मिडियाले चर्चामा ल्याइरहेको अवस्था छ। यो वास्तवमा त्यस्तो एउटा महान व्यक्ति, एउटा नाम र दाम कमाएका व्यक्तिले पनि आत्महत्या किन गर्यो त भन्दा यो कुण्डलीमा केही प्रकृतिको योग हुन्छ जुन योगले मानिसलाई आत्महत्या गर्नलाई उत्प्रेरणा दिन्छ। आत्महत्या आफैमा पनि महापाप हो, जघन्य अपराध हो। तर पनि मानिसले किन गर्छ त? केही योगहरूको सन्दर्भमा सायद तपाईँको जन्मकुण्डलीमा पनि यस्तो हुनसक्छ योग। त्यसैले पनि आजै सुधारिनुहोस्। केही उपाय पनि दिन्छु जुन उपायको प्रयोगबाट यो विशेष त अपराधबाट हामी बस्न सक्छौँ। आफ्नो ज्यान आफैले फ्याल्नु अपराध हो, जसलाई आत्महत्या भनिन्छ। आफूले आफ्नै हत्या गर्नु जुन आत्महत्या। बुझ्नु होला, आत्महत्या पनि दुई प्रकृतिको। एउटा बोल्ड प्रकृतिको हुन्छ। बोल्ड प्रकृतिको चाहिँ अरूलाई मारेर आफू मर्नु भनेको। कोही यस्ता तानासाप प्रवृत्तिका मान्छे हुन्छन् कि दुनियाँ सखाप बनाउने र अन्त्यमा आफू पनि सुसाइड गर्ने अर्थात् आत्महत्या गर्ने। यस्तो प्रकृतिको यो झन् खतरनाक हुन्छ। दुनियाँलाई मारेर आफू पनि सिद्धिने। भने अर्को चाहिँ डिप्रेसनमा पर्ने, मनचिन्ते रोग लाग्यो। अब चिन्ताले ग्रस्त भयो। जीवनमा म अब केही कामकै छैन, झरेको पात झैँ भयो आज आफ्नै जिन्दगी भनेको जस्तै। यस्तो प्रकृतिको सोच राख्ने र जीवन इहलिया समाप्त पार्ने, यो दुई प्रकृतिका हुन्छन् है। यो बोल्ड प्रकृतिको अति घातक हुन्छन् भने अर्को डिप्रेसनमा परेर गर्नेहरू भने आफ्नै लागि घातक हुन्छन्। हुन त एकजनाले आत्महत्या गरिरहँदा त्यसले कतिलाई असर पार्छ भन्ने कुरा नबुझेको अवस्था हुन्छ। यो विशेष त सब कुरा मनको खेल हो, मनको सार हो भनिन्छ नि। मनले आफ्नो सोचे सबै आफ्नो हुन्छ। मनले पराई सोचे रगतकै नागता पनि पराई हुन्छ। सबैभन्दा ठुलो कुरो मन हो। मनलाई कसरी बसमा राख्ने त भन्ने कुरा नबुझ्दाको परिणाम यही आत्महत्या हुन्छ। जब मन नकारात्मकतातिर जान्छ, जे पनि हुँदैन, सकिँदैन, नो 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 नोमा मात्र जान्छ, तब मान्छे बिस्तारै नकारात्मक बन्दै जान्छ र यतातर्फ लाग्छ। अब सबै कुरा विशेष त जन्मकुण्डली हेर्ने हो भने चन्द्रमासँग सम्बन्धित हुन्छ। चन्द्रमा मनको कारक। अब जब मन बिग्रिन्छ मान्छे आत्महत्यातिर लाग्छ, गलत कर्मतिर लाग्छ। भनेको यो चन्द्रमालाई मजबुत बनाउनु पर्ने अवस्था रहेछ। त यदि तपाईँको जन्मकुण्डलीमा चन्द्रमा कमजोर छ भने समस्या यही ल्याउन सक्छ। बुझ्नु होला है। अब यदि कसैको जन्मकुण्डलीमा 4 वा 4 भन्दा बढी ग्रहहरू नीचको छ भने पनि व्यक्तिले आत्महत्या गर्ने सम्भावना प्रबल हुन्छ। यदि यो जुनीमा आत्महत्या गरेन भने पनि उसको पहिलो जुनी भने आत्महत्या गरेर बितेको व्यक्ति हो। त्यसरी बुझ्नुपर्ने हुन्छ। यदि 4 वा 4 भन्दा बढी ग्रह नीचको अवस्थाको छ भने त्यो व्यक्तिले आत्महत्या गर्ने सम्भावना प्रबल हुन्छ। किनभने अघिल्लो जुनीमा आत्महत्या गरिसकेको मान्छेलाई सबकन्सियस माइन्डमा त आत्महत्या कसरी गर्ने थाहा हुन्छ। त्यो कारणले गर्दा पनि त्यतातिर तान्ने सम्भावना हुन्छ। त्यही भएर कुण्डली एकचोटि परीक्षण गराउनुहोस् कि तपाईँको कुण्डलीमा कतिवटा ग्रह नीचको छ अथवा नीचको छैन त। एउटा कुरा हेर्नु, चन्द्रमा भनेको मनको कारक मैले भनिहालेँ। मन जब बिग्रिन्छ तब समस्या सुरु हुन्छ। यसै गरी चन्द्रमा भनेको माताको कारक पनि हो। चन्द्रमा बिग्रियो भने आमासँग सम्बन्ध पनि बिग्रिन्छ, मन पनि बिग्रिन्छ। भने चन्द्रमा भनेको जल तत्त्वको कारक हो, पानीको कारक। अब यो व्यवसाय गर्दा चन्द्रमा बिग्रेको छ भने पानी सम्बन्धीको, लिक्विड सम्बन्धीको काम गर्नु भएन। बुझ्नुलाई, जन्मकुण्डलीमा लग्नबाट अष्टम र अष्टमबाट फेरि अष्टम भनेको तेस्रो भाव, यो विशेष त मृत्युको कारक मानिन्छ। यो मृत्युको कारक कुन हो त भन्दा लग्नबाट हेर्दा जुन अष्टम घर हो त्यो मृत्युको कारक भने अष्टम घरबाट फेरि अष्टम भनेको तेस्रो भाव हो। त्यो तेस्रो भाव पनि मृत्युको कारक हो। हामीले तेस्रो भाव, अष्टम भाव र लग्नलाई हेर्नुपर्छ। मानिसको मृत्यु कसरी हुन्छ, आयु कति छ, मृत्युको कारण के हुन्छ भनेर हेर्नलाई त्यसरी हेर्नुपर्ने अवस्था आयो। बुझ्नु होला है। लग्न, अष्टम भाव र तेस्रो भाव मृत्युको कारण हुने भयो। बुझिहाल्नु। लग्न र अष्टमको भाव
भावको कारक, लग्नको भावको कारक, अष्टमको भावको कारक तेस्रो भावमा छ भने पनि आत्महत्या गर्ने प्रबल सम्भावना देखियो। बुझ्नु होला है। लग्न र अष्टम भावको कारक तेस्रो भावमा आएर बसेको छ भने पनि आत्महत्या गर्न सक्छ। तर यहाँनिर चन्द्रमा बिग्रिएको अवस्था हुनु पर्यो, चन्द्रमा पीडित अवस्थामा हुनु पर्यो। चन्द्रमा पनि पीडित छ अनि यो पाप ग्रहहरूको प्रधानता छ भने त्यो व्यक्तिले आत्महत्या गर्ने अवस्था आयो। यसै गरी अष्टम भावको कारक र तेस्रो भावको कारक ग्रह लग्नमा छ र चन्द्रमा पनि दूषित अवस्थामा छ, चन्द्रमासँग शक्ति छैन, यस्तो अवस्था हो भने पनि व्यक्तिले आत्महत्या गर्ने अवस्थाको सृजना हुन्छ। लग्न र तेस्रो भावको कारक ग्रह अष्टम भावमा गएर फसेको छ अनि चन्द्रमा पनि बिग्रिएको अवस्थामा छ भने त्यो पनि विशेष त आत्महत्या गर्न सक्ने अवस्थाको सृजना गर्ने भयो। बुझ्नुभयो है। चन्द्रमा त हामीले हेर्नै पर्छ। चन्द्रमा पीडित अवस्थामा छ भने चन्द्रमा पीडित भनेको के हो त त्यो पनि मैले बताउनुपर्छ। चन्द्रमा पीडित भनेको विशेष त औँसीको जन्म छ, कसैको औँसीको जन्म छ भने पनि त्यो व्यक्तिले आत्महत्या गर्ने सम्भावना प्रबल रूपमा रहन्छ। औँसीको चन्द्रमा अनि यसै गरेर पाप ग्रहहरू प्रधान छन् भने, नकारात्मक ग्रहहरूले हेरेका छन् चन्द्रमालाई भने, दृष्टि दिएको छ भने, औँसीको आसपासको जन्म भनेको औँसीभन्दा एक दिन अगाडिको जन्म छ भने नि यो अवस्था सृजना गर्छ। मनमा यस्ता प्रकृतिका मरौँ कि क्या हो भनेको जस्तो सोचहरू विकास गर्दछ। चन्द्रमा र शनि साथमा छ, चन्द्रमा शनिको धारणबाट पीडित भएको छ, विष योगको निर्माण भएको छ भने नि आत्महत्यामा जोड दिन्छ, सोच त्यस्तो प्रकृतिको आइदिन्छ। चन्द्रमा र राहुको ग्रहण योग परेको छ भने पनि यस्तो अवस्थाको सृजना गर्छ भने चन्द्रमा र केतुको युक्ति अथवा दृष्टि छ भने पनि यस्तो अवस्थाको सृजना गरिदिन्छ। बुझ्नु होला है त। यी अवस्थाहरू आए। यसै गरी चन्द्रमा 6, 8, 12मा छ र पाप ग्रहसँग युक्ति र दृष्टि बनाएर बसेको छ अथवा औँसीकै छ भने पनि डिप्रेसन, फ्रस्ट्रेसन जस्तो चिजहरू ल्याइदिन्छ जीवनमा र डिप्रेसन फ्रस्ट्रेसनका कारण व्यक्तिलाई आत्महत्या गरौँ जस्तो लाग्दछ। भनेको मूलभूत आधार के हो त भन्दा चन्द्रमै देखियो। जसरी पनि चन्द्रमालाई हामीले सुधार्नु पर्यो। चन्द्रमा नीचको होस्, औँसीको होस् अथवा कुनै एङ्गलबाट पीडित होस्, तपाईँलाई आत्महत्यातर्फ जोड दिने अवस्था देखायो। त्यो कारणले गर्दा चन्द्रमालाई मजबुत बनाउनु पर्ने अवस्था देखिन्छ। अब चन्द्रमालाई मजबुत कसरी बनाउने त आउनुहोस् यो विषयमा हामी चर्चा गर्छु। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर बसेर हामीलाई निहालिरहनु भएको छ, भिडियोलाई पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला। अब चन्द्रमा त आफैमा पीडित छँदैछ, त्यसमाथि पनि सूर्य नीच भइदियो भने अब मनोबल पनि गिरेर जान्छ मानिसको अनि आत्मबल पनि गिरेर जान्छ। जसको कार्तिकको जन्म छ, कार्तिकमा पनि औँसीको जन्म परिदियो हो यस्तो अवस्था भने औँसीको चन्द्रमाले त्यसै त मनोबल गिराउने हो भने अनि कार्तिकको सूर्यले त्यसै पनि आत्मबल गिराउने भयो। आत्मबल र मनोबल दुवै नभएपछि मानिसहरू आत्महत्यातर्फ लाग्ने अवस्था देखियो। अब चन्द्रमा नीचको छ अथवा औँसीको छ, चन्द्रमा पीडित छ, मङ्गल पनि नीचको छ, यस्तो अवस्था हो भने अब के गर्छ? एकदम आत्मग्लानी गराउँछ। एकदम आत्मग्लानी, एक्लै बसिरहँदा पुराना कुराहरू सोचेर पछुतो लाग्ने, बचपनमा गरेका गल्तीहरू सम्झेर पछुतो लाग्ने। अब बचपनमा आफूले फटाइ गरियो, कसैले पिटेको होस् अथवा आफ्नो बेइज्जती भएको होस्, यस्तो चिजहरू सम्झेर अति आत्मग्लानी हुने, पछुतो लागिरहने। अनि मङ्गल नचुनेपछि अति लाज लाग्ने, केटा मान्छे भए पनि केटीको जस्तो स्वभाव, यस्तो प्रवृत्ति ल्याइदिन्छ। अझ सपोर्ट गर्छ आत्महत्यातिर लाग्नका लागि। मङ्गलले पनि नीच हुँदाको अवस्थामा साथ दिने भयो भने सूर्यले पनि नीच हुँदाको अवस्थामा साथ दिने। अब उपाय के गर्ने त? समस्या त देखियो, उपाय पनि चाहियो। उपाय सबैभन्दा पहिलो, यदि तपाईँको यस्तो अवस्था छ जन्म कुण्डलीमा, डिप्रेसन, फ्रस्ट्रेसन जस्तो आइसकेको छ भने तपाईँले गरिहाल्नुहोस्, सोमबारको व्रत सुरु गरिहाल्नुहोस्। सोमबारको व्रत सुरु गरिहाल्नुहोस्। व्रत बस्न नसक्ने अवस्था छ भने तपाईँले सोमबारको दिन माछा, मासु, लसुन, प्याज यस्ता चिजहरू त्याग्नु पर्यो। भनेको तामसी र राजसी भोजन त्याग्नु पर्यो, ग्रहण गर्नु भएन सोमबारको दिन। सक्नुहुन्छ भने सोमबारको व्रत सुरु गरिहाल्नुहोस्। चाँदीको एउटा कुनै बाला अथवा चाँदीको कुनै प्रकृतिको औँठी अथवा मोती धारण गरिहाल्नुहोस्। यो चाँदीमा बनाएर मोती कान्छी औँलामा धारण गरिहाल्नुहोस् है। तपाईँलाई यस्तो समस्या आउला भन्ने देखियो अथवा चाहिँ जन्मकुण्डलीमा त्यस्तो प्रवृत्ति रहेछ भने तपाईँले गरिहाल्नुपर्छ। अर्को, चाँदीको 4वटा किला बनाउनुहोस्। त्यो चाँदी पसलमा बनाउनु दिनुहोस्। चाँदीको 4वटा किला बनाउनुहोस् र तपाईँ सुत्ने बेडको चारै कुनामा त्यो किलालाई ठोकिदिनुहोस्। यति गर्नुभयो भने पनि चन्द्रमाको दोष हटेर जान्छ, चन्द्रमा मजबुत बन्दै जान्छ। यो बाहेक अब तपाईँले सदैव पानी पिउँदा चाँदीको गिलासको प्रयोग गर्नुहोस्। सदैव पानी पिउँदा चाँदीको गिलासको प्रयोग गर्नुहोस्। बुझ्नु होला है, मैले उपाय दिइरहेको छु।
अब अर्को उपाय के हो त भन्दाखेरि चाँदीको एउटा कचौरा जस्तो होस् अथवा ठुलो भाँडो होस् तपाईँसँग, सदैव सुत्ने बेलामा आधी पानी भर्नुहोस्, आधी दुध राख्नुहोस्, त्यो पनि काँचो दुध, अनि तपाईँको सिरानीको ठ्याक्कै तल पर्ने गरेर भुइँमा त्यो भाँडोलाई राखिदिनुहोस् र रातभरि सुतिसकेपछि बिहान जब तपाईँ बिउजिनुहुन्छ, बिउजिसकेपछि त्यो पानीलाई लगेर घरबाट अलिकति पर फालिदिनुहोस् अथवा टोयलेटमा लगेर फालिदिनुहोस् र फ्लस गरिदिनुहोस्। त्यो भाँडो पखालेर राख्नुहोस्। भोलिपल्ट फेरि त्यही प्रक्रिया गर्नुहोस्। निरन्तर यसरी लामो समयसम्म गर्नु भने तपाईँको मन सफा भएर जान्छ, मन स्वच्छ भएर जान्छ, डिप्रेसन, फ्रस्ट्रेसन भन्ने चिजै आउँदैन, जसले गर्दा तपाईँलाई आत्महत्यातिर लानका लागि प्रोत्साहनै गर्दैन। बुझ्नु होला है। चन्द्रमा बिग्रियो भने के गर्ने, त्यो बाहेक तपाईँले पूर्णिमाको व्रत बस्न सक्नुहुन्छ। पूर्णिमाको दिन चन्द्रमालाई अर्घ दिन सक्नुहुन्छ। सोमबारको दिन चाहिँ झुकिएर पनि तामसी र राजसी भोजन ग्रहण नगर्नुहोस्। आज मैले महत्त्वपूर्ण सन्दर्भ तपाईँमा आज जोडेको छु। हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।